यहाँका प्रतिनिधि नरेन्द्र ढुङ्गेल र निर्मला राईलाई र उहाँहरूको टिमलाई जिताउने काम तपाईँहरू यहाँको विकासको जिम्मा एमाले उहाँहरूलाई विजयी बनाउनुहोस् उहाँहरूलाई विजय बिना बनाउने जिम्मा तपाईँहरूको विकासको जिम्मा हो तपाईँहरूले सुन्न खोजेको कुरा यही त हो नि मबाट है तपाईँहरूले मबाट लामो भाषण खोज्या होइन लामो भाषणको जरुरी छैन आज चारवटा पाँचवटा कतिवटा झापामा गरेर फेरि काठमाडौँमा 2 बजे आमसभामा सम्बोधन गर्न जानु छ आज अन्तिम सभा काठमाडौँ त्यस कारण आज म तपाईँहरूसँग धेरै बोल्दिनँ मौका मिल्यो भने तपाईँहरूको विजय र्याली जित्ने बित्तिकै एउटा त गरिहाल्नुहुन्छ एक दुई दिनपछि 2-4 दिनपछि अर्को धुमधामसँग गर्न भ्याएँ भने म त्यसपछि हामी विकासका हाम्रा योजनाहरू अब आउने संसदीय निर्वाचनबाट एमाले सरकार बनाउँछ सबैलाई थाहा छ होइन यो कुरा एमाले केन्द्रमा सरकार बनाउँछ प्रदेशमा बनाउँछ तर पालिकामा बनाएन भने नराम्रो कुरा होइन यो फुलबाट सरेको कविता हो अब यहाँ पालिकामा छ यदि एमालेको सरकार स्थानीय तहमा भएन भने माथि भएर पनि के गर्ने माथिबाट पठाएर आएको बजेट बालुवामा पानी हालेर जस्तो स्वास्थ्य सुनेर जान्छ योजना पठाएर त्यस कारण तिनै तहमा एमाले सरकार चाहिन्छ म गठबन्धनलाई पनि केही भन्न चाहन्न खासै नेताहरू कस्ता छन् मैले भनिरहनु पर्दैन तपाईँहरूले चिनिसक्नु कार्यकर्ता राम्रै छन् बिचरा अलपत्र छन् सबभन्दा पिर अहिले देशमा कसैलाई परेको छ भने कङ्ग्रेसका कार्यकर्ता पोखरा महानगरमा जाउँ रूपमा भोटाल्ने ठाउँ छैन भरतपुर महानगरमा जाउँ धम्काएको छ मेरा छोरीलाई भोट हालेन भने नत्र दुर्घटनामा लगिदिन्छु मेरा छोरीलाई कुक्क भोट हालेर जितायो भने म खुसी हुन्छु म उत्साहित हुन्छु 10-15-20 वर्षसम्म यो गठबन्धन जारी राख्छु त्यसो भएपछि कङ्ग्रेसले रूपमा भोट हाल्ने कहिल्यै कष्टै गर्नु पर्दैन मेरा छोरी छन् छोरीको पालो पुग्यो भने भाइ छन् भतिजा छन् बुहाइ छन् 15-20 वर्ष गठबन्धन कायम राखेर तिमीहरूका नसिबमा सबै रूपमा भोट नहाल्ने बनाइदिन्छु सुन्नुभयो होला नि तपाईँहरू सबैले त्यो भाषण सुन्नु भएन चेताउनुको जनता धम्काउन पाइन्छ धम्काएर भोट लिन पाइन्छ धम्काउने मात्र होइन विभिन्न ठाउँमा त आक्रमण गरेका छन् कुट्या छन् एकजना त डडेलधुरा गएर धान धक्कु यस्ता लाउनु भएको छ श्रीमानका धान धक्कु श्रीमानको धान धक्कु यस्तो लाउनु भएछ हाम्रा घरकाले रुखमा भोट हालेन भने तिमीहरूलाई 1 पैसा पठाउँदैन लगा हाम्रा घरकाले पैसा पठाउँदैन तिमीहरूलाई रुखमा भोट हालेन अचम्म लाग्यो उनीहरूका घरको सम्पत्ति बाँड्ने जस्तै तपाईँ हामीले ट्याक्स भोट केमा भनेर एकपल्ट भनेको भए अलिकतिले झुकिएर रुखमा अलिकतिले रुखमा भन्दा नत्र सबैले काङ्ग्रेसकै सभामा भने बुढाबुढीले भनिहाल्थे त्यहाँ